कस्ता जीवहरू जन्मन नपाउँदै मर्दछन्। शास्त्रमा वर्णन गरिएको छ। कहिले कहिले हामीहरू सुन्न सक्दछौँ, देख्न सक्दछौँ कि कोही गर्भवती स्त्रीले शिशुलाई जन्माउँदछिन्, तर त्यो शिशु जन्मन नपाउँदै गर्भभित्रै मर्दछ। यसको कारण किन? माता पापिनी भएर हो कि अथवा त्यो शिशु पापी भएर हो? शास्त्रमा के बताइएको छ? महापुरुषहरूले बताउनुहुन्छ, यदि कुनै शिशु जन्मन नपाउँदै उसले आफ्नो प्राण त्याग गर्यो, यसको मतलब जन्मन नपाउँदै माताको गर्भभित्रै उसको मृत्यु भयो भनेदेखि अब उसको लागि शोक नगर्नु, उसको लागि दुखी नबन्नु। किन रहेछ त? सबैले ध्यान दिएर सुनौ है, सबैले ध्यान दिएर सुनौ कि यो संसारमा कर्मको चक्र, कर्मको खेल कसरी भोग्नु पर्दो रहेछ र कसरी यो संसार बडा कष्टकर, बडा दुःखको ठाउँ हो भनेर राम्रोसँग बुझिन्छ। त हामीहरू चैतन्य भागवत पाठ गरिरहेका छौँ। चैतन्य भागवतमा वृन्दावनदास ठाकुर महाराजले वर्णन गर्नुभएको छ। एकचोटि चैतन्य महाप्रभु भगवान कपिलको आवेशमा आउनुभयो। चैतन्य महाप्रभुमा सम्पूर्ण भगवत तत्त्व निवास गर्नुहुन्छ। सर्वप्रथम हामीले के बुझ्यौँ भन्दा चैतन्य महाप्रभु भनेको राधा कृष्ण हुनुहुन्छ र राधा कृष्णमा सम्पूर्ण अंश कला भगवत स्वरूपहरू निवास गर्नुहुन्छ। नारायण, विष्णु, श्रीराम, नरसिंह आदि सम्पूर्ण राधा कृष्णभित्रै निवास गर्नुहुन्छ। राधारानीभित्र सम्पूर्ण देवीहरू निवास गर्नुहुन्छ, लक्ष्मी, सरस्वती, पार्वती, गायत्री आदि सबै। र त्यसै गरी श्रीकृष्णमा सम्पूर्ण भगवत तत्त्व, भगवत स्वरूप निवास गर्नुहुन्छ भनेर त हामीले पहिला पनि चर्चा गरिसकेका छौँ। त श्रीकृष्ण चैतन्य महाप्रभु यति बेला कपिलदेव भगवानको आवेशमा आउनुभएको छ र माता सची, आफ्नी आमा सची, कलियुगमा उहाँको जुन लीला भयो, उहाँको लीलामा जगन्नाथ मिश्र र सची माता पिता माता हुनुहुन्छ भगवानको। त सची मातालाई अब जीवात्माको बडा दुर्दशापूर्ण अवस्थाको वर्णन गर्दै जानु र सबैले ध्यान दिएर सुनौ। यो वर्णन कस्तो मुटु कपाउने खाले छ। त कपिलदेव भगवानको आवेशमा श्री चैतन्य महाप्रभु माता सचीलाई वर्णन गर्दै हुनुहुन्छ। हे माता, जीवको जुन परमगति हुनुहुन्छ श्रीकृष्ण, श्रीकृष्णको भजन नगर्नाले जुन दुर्गति प्राप्त हुन्छ, अब एकदमै ध्यान दिएर चित्त लगाएर सुन। प्रत्येक जीव मरिमरि बारम्बार गर्भवास गर्दछ। त्यस समय उसको सम्पूर्ण शरीर अपवित्र मलले लपेटिएको हुन्छ। सम्पूर्ण शरीरमा अपवित्र मल भनेको दिसा पिसाब लतपतिएको हुन्छ। कहिले कहिले शिशु जब जन्मन्छ, जन्मदाखेरि पनि ऊ मलमूत्रमा लतपतिएर जन्मेको हुन्छ होइन। कसैले त गर्भभित्रै मलमूत्र खान्छन्। यस्तो पनि घटना हामीहरूले सुनेका छौँ। त यहाँ शास्त्रमा बताइयो कि चैतन्य महाप्रभु वर्णन गर्दै हुनुहुन्छ कि मलमूत्रमा पुरा लतपतिएर बसेको हुन्छ रे भित्र। अरू कसैलाई भनेन, हामीलाई भने, हामी त्यो सबै हामी हौँ है। हामी कस्तो स्थिति पार गरेर अहिले यो मानव जीवन पाएका छौँ। र यो मानव जीवन पाएर पनि यदि कसैले मनुष्य तन पाएर राधाकृष्णको भजन गर्दैन भने कसरी विष खाँदो रहेछ उसले जीवनमा, जानी त्यसको वर्णन यहाँ गरिएको छ कि उसको शरीर अपवित्र मलद्वारा लतपतिएको हुन्छ। माताले जे पनि पिरो, अमिलो, तितो जस्तो वस्तु खान्छन्, त्यसको रस गएर उसको शरीरमा लाग्दछ, जसद्वारा उसलाई बडा कष्ट हुन्छ। अब हेर्नुहोस् है, बडा विचित्रको कुरा छ। जब सन्तान गर्भमा आउँछ, गर्भमा शिशु हुन्छ, त्यो बेलामा यता मातालाई चाहिँ फेरि के हुन्छ अरे भन्दाखेरि एकदमै पिरो खान मन लाग्छ अरे, नुनिलो खान मन लाग्छ अरे, कस्तो चिज खान मन लाग्छ अरे। यहाँ चैतन्य महाप्रभु बताउँदै हुनुहुन्छ माता सचीलाई कि माताले जे खान्छन् त्यो बेलामा पिरो खाएदेखि त्यो पिरोले गएर पनि त्यो बच्चालाई पोल्दछ, सिधै त्यो बच्चालाई जान्छ अरे। गर्भवती माताले जे खान्छन् त्यो सिधै बच्चालाई जान्छ अरे। ल हेर्नुहोस् है, सिधै यदि पिरो खान्छन् भने त्यो पिरो अन्यत्र नगएर सिधै त्यो बच्चालाई गएर पोल्छ अरे। अमिलो खान्छन् भने त्यो अमिलो अन्यत्र नगएर सिधै त्यो बच्चालाई गएर पोल्छ अरे। अनि त्यो बच्चाको
शरीर कस्तो हुन्छ प्रिय भक्तवाद, बडा दुःख छ यो गर्भवास। मानिसहरू बार बार माताको गर्भमा बास गर्न चाहन्छन्। अब कसरी यो गर्भवासबाट सदाका लागि मुक्ति प्राप्त गरेर राधाकृष्णको गोलोक वृन्दावन धाम गएर आनन्द सच्चिदानन्द जीवन प्राप्त गर्ने भन्ने बारेमा कसैलाई मतलबै हुँदैन। ल हेर्नुहोस् है, गर्भवास कस्तो खतरनाक। त्यो जुन गर्भस्थ शिशुको शरीर कस्तो हुन्छ, त्यो शरीर एकदमै पातलो हुन्छ, एकदम पातलो हुन्छ। जस्तै कहिले कहिले हामीले चराका बच्चाहरू देख्छौँ नि, चराको बच्चाको जिउ कस्तो हुन्छ, हो त्यस्तै हुन्छ त्यो गर्भस्थ शिशु अर्थात् हाम्रो शरीर। अनि अब त्यस्तो कोमलो छाला कोमलो शरीरमा गएर त्यो पिरो, कस्तो पिरो हुन्छ त्यो पिरो। हाम्रो यो यस्तो कडा छालामा त्यो पिरो पर्यो भने त कस्तो पोल्छ हामीलाई कहिले कहिले। अब त्यस्तो नम्र छालामा गएर चाहिँ त्यो पिरो गएर पर्दाखेरि त्यसले कति पोल्दो होला त्यो त्यो बालक बच्चा, त्यो बालक शिशुलाई। अनि त्यसै गरी आमाले खाएको त्यो अमिलोले पनि सिधै गएर त्यो कलिलो छालामा कति पोल्दो हो हामी कल्पना गरौँ त प्रिय भक्त भागवत। त यहाँ चैतन्य महाप्रभु अगाडि बताउनुहुन्छ त्यति मात्र होइन उसको मांसमय शरीरलाई अनेकौं किराहरूले चारैतिरबाट घेरेर उसलाई टोक्दछन्, उसलाई खान खोज्दछन्। किराहरू पनि हुन्छन्। कहिले कहिले के हुन्छ भन्दाखेरि बच्चाको साथमा किरा पनि जन्मन्छ अरे। भन्न खोजेको त्यो भित्र जुकाहरू अनेक किसिमका किराहरू, अनि तिनले चाहिँ टोक्दछन् रे, चारैतिरबाट घेरेर टोक्दछन् रे है। अनि त्यसै गरी अगाडि बताइयो, तर ती किराहरूलाई धपाउन सक्ने शक्ति पनि उसको हुँदैन रे। भाग एजा भनेर धपाउनु पनि कहाँ शक्ति हुन्छ र उसँग। जब मनुष्य जन्मन्छ संसारमा अलिकति शरीरमा ताकत आउँछ, त्यसपछि सारा दुनियाँलाई थर्काए जस्तो थोडी हो। मनुष्य जब ठुलो बन्छ जन्मेर ताकत आउँछ, बल आउँछ, धन हुन्छ, संसारमा यसो 2-4 जना नोकर चाकर बनाउँछ, गाडी हुन्छ भनेदेखि उसको धाक उसको घमण्ड हेरो त आम्मामामा, उसले त सारा संसारको राजा नै आफूलाई सोच्दछ। अब मैले जे पनि गर्न सक्छु भनेर सोच्दछ। तर यहाँ बताइयो जब तिमी गर्भस्थ थियौ, माताको गर्भमा थियौ, चैतन्य महाप्रभु भन्दै हुनुहुन्छ कि ती किराहरू तिमीलाई टोक्न आउने किराहरू धपाउने पनि तिमीसँग सामर्थ्य र शक्ति हुँदैन थियो। तिमी यतिसम्म निर्बल र यतिसम्म कमजोर थियौ। याद गर यतिसम्म निर्बल र कमजोर थियौ। यस प्रकार किराहरूले चारैतिरबाट घेरेर उसलाई टोक्दछन्, तर पनि ती किराहरूलाई धपाउन सक्ने शक्ति उसमा हुँदैन। अनि एकदमै गर्मीले युक्त माने तातो पिजरा गर्भाशयभित्र ऊ यस प्रकार रहन्छ कि ऊ हिँडडुल पनि गर्न सक्दैन। उसलाई कति चिलाउँदो हो, कति पोल्दो हो। माताको गर्भभित्र त्यो पानीको थैली त हो नि, सालनाल भने के हो त्यो पानीको थैली। त्यो पानीको थैलीभित्र डुबेर बसेको छ, सास फेर्न सक्दैन रे। अनि यहाँ प्रश्न उठ्न सक्दछ त्यसमा कसरी बाँच्दो हो। सास फेर्न सकेन भने 1-2 मिनटमा त हामी मर्दछौँ भने त्यो गर्भभित्रको बच्चो कसरी बाँच्दो हो। शास्त्रमा बताए यद्यपि उसले सास फेर्न सक्दैन रे, निसासिएर बसिरहेको हुन्छ रे। तर भगवानको शक्ति यस्तो हुन्छ रे, उसलाई जीवित राखिन्छ रे। भगवानको शक्तिले जीवित राखेको हो रे। यसमा बायोलोजी काम गर्दैन, यसमा भौतिकवादी विज्ञानले काम गर्दैन, यसमा आध्यात्मिक विज्ञानले काम गर्दछ। त्यो गर्भस्थ शिशुले सास फेर्न नसके पनि अरे कहाँबाट सास फेर्न सक्छ? पानीभित्र डुबेको हुन्छ। गर्भाशयमा त पानी हुन्छ नि, पानीभित्र डुबेर बसेको हुन्छ, सास फेर्न सक्छ। लौ त पानीभित्र डुबेर बसेको हामीले सास फेर्न सक्छौँ? सक्दैनौँ नि। अनि सबै कुरा उसलाई चाहिने पोषण छ। त्यो पोषण त्यो जुन नालद्वारा, माताको नालद्वारा प्रदान गरिन्छ। उसले कसरी सास फेर्न सक्छ? सक्दैन। भगवत कृपाले, भगवानको शक्तिले ऊ जीवित रहेको हुन्छ भनेर शास्त्रमा बताइएको छ। अनि हेर्नुहोस् है, यहाँ के बताए चैतन्य महाप्रभु अगाडि बताउनुहुन्छ, एकदमै तातो पिजडाभित्र नाङ्गो शरीर, त्यो गर्भाशय कुण्डमा ऊ यसरी रहन्छ कि ऊ हल्लिन पनि सक्दैन, डुल्न पनि सक्दैन। कति चिलाउँदो हो, कति दुख्दो हो। हेर्नुहोस् है, तर पनि प्राण बचेर रहन्छ। उसले केवल प्रारब्ध मात्र भोग्नका लागि, उसलाई त्यो प्राण बचाइन्छ है। प्रारब्ध भोगाउँछ नि त, उसले गरेको पूर्वजन्ममा गरेका अनेक कर्महरू छन्, अब जन्म दिलाएर उसलाई भोगाउनु पर्छ। त यस प्रकार यो दैवी शक्ति, भगवानको बडा शक्तिशाली, बडा
कठोर माया शक्तिले यसरी यो संसारमा काम गरिरहेकी छिन्। जीवात्माले यसरी भगवानलाई भुलेर यो संसारमा माताको गर्भमा बास गरेको दिनबाट अनन्त दुःख कष्ट हामीले भोगिरहेका छौँ। तर पनि हाम्रो बुद्धि, हाम्रो शुद्धि, हामीलाई यसमा अलिकति पनि चिन्ता छैन। अनि त्यसै गरी यहाँ अगाडि बतायो कुनै कुनै पापीले त जन्म नै पाउँदैन, त्यो पातकीको भित्र नै मृत्यु हुन्छ, भित्र नै जन्म हुन्छ। ल हेर्नुहोस् है, चैतन्य महाप्रभु अगाडि बताउनुहुन्छ, सुन सुन माता जीव तत्व र संस्थान, 7 मासे जीवे रे गर्भे ते हय ज्ञान, कोनो अति पातकी र जन्म नाही हय, गर्भे गर्भे हय पुनः उत्पत्ति प्रलय। बडा सुन्दर उपदेश हेर्नु, शास्त्र, त्यही भएर शास्त्र पढ्नुपर्छ, चैतन्य चरितामृत पढ्नुपर्छ, चैतन्य भागवत पढ्नुपर्छ, महाप्रभुको प्रेम धर्म अभियानमा आउनुपर्छ, नत्र जीवन बर्बाद भयो। चैतन्य महाप्रभु भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ कि यस्ता कोही पातकीहरू हुन्छन् रे, कोनो अति पातकी र जन्म नाही है, गर्भे गर्भे हय पुनः उत्पत्ति प्रलय। यस्ता केही पातकी जीवहरू हुन्छन्। पातकी भने के? पातकी भनेको जो सबभन्दा धेरै पाप गरेका जीवहरू छन् तिनीहरूलाई पातकी जीव भनिन्छ। यदि कोही यस्तो मनुष्य छ जसले यति धेरै पाप गर्यो, यस्तो भीषण पाप गर्यो जसको लेखाजोखा नि छैन भनेदेखि त्यस्तो मनुष्य, त्यस्तो जीवलाई पातकी भनिदो रहेछ। त चैतन्य महाप्रभु बताउँदै हुनुहुन्छ, यदि कुनै जीव पातकी छ भनेदेखि उसले जन्म नै पाउँदैन रे, उसको जन्म नै हुँदैन रे। गर्भमा त ऊ आउँछ, गर्भमा बास गरेर गर्भको पीडा भोग्दछ, तर जन्मदै नपाउँदै ऊ गर्भभित्रै मर्दछ। ल हेर्नुहोस् है, यो चैतन्य महाप्रभुको बाणी हो, गर्भभित्रै मर्दछ अरे। अब विज्ञानले यसमा के भन्छ, साइन्टिस्टहरू के भन्छन् भनेर त्यतातिर खोजेर काम छैन। साइन्टिस्टहरूलाई त केवल आँखाले देखेका कुरा मात्र थाहा छ, त्यो पनि पूर्ण थाहा छैन। संसारमा यो पृथ्वी लोकभित्र कुना काप्चामा के छ त साइन्टिस्टलाई थाहा हुँदैन। साइन्टिस्टलाई थाहा छ केही कुरा मात्रै, सबै कुरा थाहा छैन। बर्मुडा ट्रायङ्गलमा के छ भन्ने कुरा पनि साइन्टिस्टलाई थाहा छैन। धेरै कुरा साइन्टिस्टलाई थाहा छैन। साइन्टिस्टले केवल एकाध कुराहरू मात्र पत्ता लगाएका छन्। त अब यो कुरो कसरी थाहा भयो भनेर गर्भभित्र बच्चाले जो महापातकी हो उसको गर्भभित्रै मृत्यु हुन्छ भनेर कहाँबाट थाहा भयो भन्दा शास्त्र प्रमाण। शास्त्रभन्दा बलवान प्रमाण केही पनि छैन, शास्त्रभन्दा बलवान विज्ञान केही पनि छैन। त प्रिय भक्त भागवत चैतन्य महाप्रभु अगाडि बताउँदै हुन्छ, पातकी जीवहरूको जन्म नै हुँदैन, गर्भभित्रै उनीहरूको मृत्यु हुन्छ। त आजकल हामी देख्न सक्दछौँ कति माताहरूले पनि गुनासो पोख्नुहुन्छ, मेरो त बच्चा जन्म नपाउँदै मर्यो भनेर रुनुहुन्छ। निश्चित रूपले माताको मन हो, पीर हुन्छ, पीर पर्छ, दुःख हुन्छ। तर पनि शास्त्रमा बताए दुःख मान्नु पर्दैन, यसमा पीर गर्नु पर्दैन। किन भन्दाखेरि जो जन्म नपाउँदै मरे तिनीहरू भने महापातकीहरू हुन् रे। यति धेरै पाप कर्म गरे जसको सजाय नै त्यही हो रे, उनीहरूलाई गर्भभित्रै मर्नुपर्ने। र आजकल त के छ भन्दाखेरि पातकी मनुष्य र पातकी स्त्री पुरुषको कति सङ्ख्या छ भनेर गनेर साध्य छैन। लगभग सबैजना। कलियुग बडा खतरनाक छ। शास्त्रमा बताइएको छ जसले गर्भत्याग गरेको छ, गर्भपतन गरेको छ, त्यो पनि पातकी हो, पातकिनी हुन्। गर्भत्याग गर्नु जस्तो महापातक केही पनि होइन। र जसले गर्भत्याग गरेको छ, गर्भस्थ शिशु, बेसाहारा शिशु, त्यो स्थितिमा रहेको शिशुलाई च्वाट्ट काटेर बाहिर फाल्दछन्, औषधि खाएर बाहिर फाल्दछन् भनेदेखि त्यस्ता पातकिनीहरूलाई पनि यसै गरेर माताको गर्भमा राखिन्छ र कति जन्मसम्म तिनीहरूलाई भित्र मारिन्छ। भगवानको दैवी योजना अनुसार त्यसको कुनै वर्णन गरेर साध्य छैन। एक एक कुराको लेखाजोखा हुन्छ, कोही पनि बच्न पाउँदैन, शास्त्रको वचन हो। जसले गर्भस्थ शिशुलाई गर्भपतन गर्दछन्, भलै सुरक्षित गर्भपतन होस्, भलै जतिसुकै राम्रोसँग होस्, तर मित्र गर्भपतन जस्तो महापातक काम गर्यो, अब तिमीले गरेको पाप कर्म रजिस्टर भइसक्यो, अब तिमीले त निश्चित रूपले दुःख भोग्नुपर्छ, जे गर्यो त्यही भोग्नुपर्छ भनिएको छ। कति जन्मसम्म अब त्यसै गरी माताको गर्भमा तिमीलाई राखिन्छ, मायाले यो कार्य गर्दछिन् र तिमीलाई त्यसै गरेर मारिन्छ, गर्भपतन गराइन्छ तिमीलाई पनि। त्यसकारण यस संसार बडा खतरनाक छ। पाप गर्नुभन्दा अगाडि, कुनै पनि पाप गर्नुभन्दा अगाडि 1 करोडचोटि सोच्नु, मैले यो पाप कर्म गरी भनेदेखि यसको फल मैले कसरी पाउँछु। फल त निश्चित रूपले पाउँछु, मैले जे गर्छु त्यसको फलबाट म बाँच्न सक्दिनँ।
कर्मणा दैव नेत्रेण जन्तुर देहोपताय उदरम प्रविष्टम स्त्रियम पुंसरेत कणाश्रय छ। कपिलदेव भगवान माता देवतीलाई बताउनुहुन्छ जीवले जस्तो जस्तो कर्म गर्दछ त्यही कर्मफल भोगाउनको लागि उसलाई त्यही अनुसारको स्त्रीको गर्भमा पुरुषको वीर्यद्वारा प्रवेश गराइन्छ जबरजस्ती, र उसलाई फल भोगाइन्छ। कोही पनि फल भोग्नबाट बच्न सक्दैन संसारमा। एउटा देशमा कसैले सानो गल्ती गर्यो, सानो अपराध गर्यो भने त यो भौतिक जगतमै पुलिसले, प्रहरीले छोड्दैन, सरकारले छोड्दैन भनेदेखि भगवानको व्यवस्थाले छोड्छ? पातकी पापीहरूलाई छोड्दैन। त्यसकारण चैतन्य महाप्रभु अगाडि बताउनुहुन्छ कि यस्तो स्थितिमा ऊ बाँच्दछ, कुनै कुनै यस्ता पातकीहरूले त जन्म नै प्राप्त गर्दैनन्, त यस्ता गर्भत्याग गर्नेहरू डराउनु पर्दछ। यदि गर्भत्याग जीवनमा भइहालेको छ भनेदेखि पनि अब मर्नुभन्दा अगाडि नै चैतन्य महाप्रभुको शरणमा परेर चैतन्य महाप्रभुसँग माफ मागेर चैतन्य महाप्रभुको नाम लिएर हरे कृष्ण महामन्त्र जपेर राधा कृष्णको शरणमा परेर यस प्रकार भक्ति भजन गरेर आफ्नो पुरा जीवन बिताउनुपर्छ। नत्र भनेदेखि मरिसकेपछि त अब कति जन्मसम्म फेरि यो पाप कर्मको फल भोग्ने हो, त्यसको कुनै ग्यारेन्टी छैन, त्यसको कुनै लेखाजोखा छैन। मित्र, शास्त्रमा यो कुनै तर्साउनलाई, यो कुनै डराउनलाई भनेको होइन। कसै कसैको मनमा लाग्ला अरे शास्त्रमा यी सबै कुराहरू डराउन, तर्साउन, धम्काउन भनेका हुन्। यथार्थमा यस्तो केही पनि होइन। सरकारको कानुन, सरकारले जुन कानुन दफा उपदफा यो एक्ट त्यो एक्ट बनाएको छ त्यो जनताहरूलाई थर्काउन तर्साउन मात्रै हो। मूर्ख, स्वाठ, बेकुफ। अपराध गरेर हेर, कसैको हत्या गरेर हेर, सरकारले भन्छ कि यो कानुन, यो संविधान तिमीहरूलाई तर्साउनलाई, थर्काउनलाई, व्यवस्था कायम गर्नको लागि मात्र बनाएको भन्छ। एउटा अपराध गर्यो, सानो अपराध किन सरकारको नियम मिच्यो भनेदेखि तिमीलाई तुरुन्त भोलि संविधान पल्टाएर लिएर जान्छ, हो कि न? कानुन पल्टाएर लिएर जान्छ र एक एक कानुनको दफा उपदफा अनुसार तिमीलाई दण्ड सजाय हुन्छ। कति वर्ष जेल बस्ने एक एक एक्ट हेरिन्छ। त स्वाठे मूर्खहरू भन्दछन् कि यो शास्त्र पनि यस्तै हो, यो भगवानले यो चाहिँ समाज संसारमा चाहिँ यसो शान्ति कायम गर्ने, यसो थर्काउन तर्साउनको लागि भनेर बनाएको नियम हो। वास्तवमा यस्तो केही पनि होइन। जे गरे पनि हुन्छ, मनुष्यले जस्तो गरे पनि हुन्छ, गर्भत्याग गरे पनि हुन्छ, जस्तो पाप गरे पनि हुन्छ संसारमा, नडराइकन भनेर सोच्दछन्। अरे मूर्ख स्वाठेहरू, यो सबै कति आत्मघाती विचार हो भन्ने कुरा तिनीहरूलाई थाहा छैन। डराउनु पर्छ संसारमा एक एक पाप गर्न। जसरी इमान्दार नागरिक सरकारको नियमसँग डराएर हिँड्छ, त्यसै गरेर प्रत्येक जीवहरू संसारमा पाप गर्नदेखि डराएर, भगवानको कानुन हो, भगवानको कर्म बडा खतरनाक छ। प्रिय भक्त भएको कर्मजाल, भगवानको यो कर्मको नियम बडा खतरनाक छ है। अनि त्यसै गरी चैतन्य महाप्रभु अगाडि बताउनुहुन्छ, हे माता, जीव तत्त्वको अर्थात् गर्भमा स्थितिको बारेमा चित्तलाई एकदमै धारण गरेर सुन्नुहोस्। गर्भमा जीव 7 महिनासम्म, गर्भकालमा जीवले 7 महिनामा चेतना प्राप्त गर्दछ अथवा 7 महिनामा म कहाँ छु भनेर राम्रोसँग थाहा पाउँछ अरे। त्यस समय उसले पूर्वजन्मको कर्महरूको स्मरण गरेर अनि त्यसपछि लामो लामो सास लिएर श्रीकृष्णको स्तुति गर्दछ अरे। अब यहाँ कसैले भन्न सक्दछन् 7 महिनापछि चेतना आउने रहेछ, 7 महिनापछि उसले बुझ्ने रहेछ, त्योभन्दा अगाडि त उसले बुझ्न सक्दैन रहेछ अनि उसलाई मारे भइहाल्यो नि भनेर कसैले भन्न सक्छन्। होइन होइन, कपिलदेव भगवान बताउनुहुन्छ, स्त्री पुरुषको संसर्ग भएको पहिलो रातमै पुरुषको वीर्यबाट स्त्रीको गर्भमा आत्मा आरोपित भइसक्यो, आत्मा गइसक्यो। आत्माको वरिपरि मांस, मज्जा, हड्डी लाग्दछ, भरिँदै जाने हो। यसको मतलब प्राण, आत्मा पहिलो रात्रिमै आइसक्यो। स्त्री पुरुष समागम गरेको अथवा गर्भधारण गरेको पहिलो रात्रि। कुन मूर्खले भनेको कि 3 महिनापछि मार्दा हुन्छ भनेर, 3 महिनासम्मको भ्रूण हत्या गर्न हुन्छ भनेर कुन मूर्खले भने? यस्ता प्राणघातक, यस्ता विचारहरूको पछाडि लागेर आफ्नो दुर्लभ मानव जीवनलाई पाप कर्ममा लिप्त पार्नु हुन्न है, हुन्न। यहाँ बताइयो 7 महिनापछि उसमा पुरा ज्ञान हुन्छ अनि त्यसपछि लामो लामो सास फेर्दछ अनि श्रीकृष्णसँग हात जोडेर स्तुति गर्दछ, हे कृष्ण, हे जगत जीवन, हे प्राणनाथ, मेरो रक्षा गर्नुहोस्। यो जीव हजुरलाई छोडेर अरू कसको शरणमा पर्नु? यो जीवको दुःख सुन्ने हजुरबाहेक अरू को हुनुहुन्छ र? हे प्रभु, जसले कैद गर्नुभएको छ उहाँले नै मुक्त गर्न सक्नुहुन्छ। हजुर नै कैद गर्नेवाला, हजुर नै मुक्ति दिनेवाला। अगाडि बताइएको छ उसले प्रार्थना गर्छ अरे हात जोडेर, हे प्रभु, हे कृष्ण, मैले
स्त्री पुत्रादिको मिथ्या सुख भोगमा आफ्नो अमूल्य मानव जीवन गुमाइदिएको थिएँ। हजुरको अमूल्य चरण युगल अर्थात् राधा कृष्णको चरण युगल मैले कहिले भजन गरिन। जुन स्त्री पुत्रादिको स्नेहमा फसेर मैले अनेक पाप कर्म गरेँ, अनेक पाप कर्म गरेर स्त्री पुत्र भनेको पत्नी पुत्र आदि पालन पोषण गरे र उनीहरूले जति पनि कर्मफल गरे ती सम्पूर्ण कर्म पनि मैले बोकेँ र मैले पालन पोषण गरेका पत्नी पुत्रहरू यति बेला कहाँ छन्, कस्तो स्थितिमा छन् मलाई थाहा छैन, मलाई त्यसको ज्ञान छैन भनेर श्रीकृष्णसँग प्रार्थना गर्छ हात जोडेर। अब अत्यन्त दुःखमा म परेको छु, अब मलाई यो दुःखबाट कसले उद्धार गर्न सक्ला। हजुर नै यस समयमा मेरो भाइ हुनुहुन्छ, बन्धु हुनुहुन्छ, मेरो कर्ता हुनुहुन्छ, मेरो उद्धार गर्नुहोस्। मलाई थाहा भइसकेको छ कि एकमात्र हे कृष्ण, हे राधा कृष्ण, हजुरको चरण बाहेक यो संसारमा सबै कुरा व्यर्थ रहेछ, निरर्थक रहेछ, सब कुरो बेकार रहेछ, एकमात्र हजुर मात्रै आश्रय, अरू सब धोका रहेछ भन्ने कुरा मैले बुझेँ। हे कृष्ण, हे प्रभु रक्षा गर्नुहोस्, मैले हजुरको शरण लिएको छु, हजुर जस्तो कल्पतरु प्रभु भनेको हजुर जस्तो जे पनि इच्छा पुरा गरिदिने, जे पनि भक्तको जे पनि इच्छा पुरा गरिदिने कल्पतरु स्वरूप प्रभुलाई छोडेर पागल भएर प्रमत्त भएर मैले यो संसारमा अनेक शास्ति पाएँ, अनेक दुःख भोगेँ। हेर्नुहोस् है, र यति बेला यस्तो दण्ड पाएको छु माताको, बडा खतरनाक यो गर्भकुण्डमा म डुबेको छु। मलाई यो दण्ड जुन मिलेको छ यो सही हो, सही पनि भन्छ फेरि। हेर्नुहोस् है, उसले हेर्नुहोस् है, सही पनि हो रे यो। हे महाशय, हे प्रभु कृपा गर्नुहोस्, यो दण्ड मलाई दिनुभएको ठिकै भयो। किन भन्दा म जस्तो महापापी, म जस्तो महाअज्ञानी, जसले परम दयालु परम कृपालु जे भन्यो त्यही पुरा गरिदिने, आफ्ना यत्र प्यारा राधाकृष्णलाई धोका दिएर भुलेर जुन अपराध गरेँ त्यसको फल त मैले यो भोग्नु नै थियो, मैले भोगेँ। अब मैले कति भोगौँ प्रभु, अब म भोग्न चाहन्न, अब म जब जन्मन्छु हजुरले मलाई कृपा गरेर संसारमा जन्म दिलाइदिनुहोस्। म केवल एक मात्रै हजुरको यस गान प्रचार गर्नेछु, हजुरको कीर्तन गर्नेछु, हजुरको भजन गर्नेछु। जहाँ हजुरका भक्त वैष्णवजनहरू हुनुहुन्छ त्यहीँ नै म जान्छु। जहाँ हजुरको महोत्सवहरू हुन्छ, जस्तै कृष्ण जन्माष्टमी, राधा अष्टमी हुन्छ, म त्यहीँ गएर बस्दछु। इन्द्रलोक नै किन नहोस्, इन्द्रलोक नै छ भने पनि म त्यो स्थानमा बस्दिनँ जहाँ हजुरका भक्त छैनन्, जहाँ राधा कृष्णका भक्त छैनन्। यहाँ त्यही बताइयो, जेखाने तोमार महामहोत्सव नाई, इन्द्रलोक की इह ल्याओ तहाँ नहीं चाही। चैतन्य महाप्रभु अगाडि बताउनुहुन्छ, जीवले अब प्रार्थना गर्छ श्रीकृष्णसँग, जेखाने तोमारा महामहोत्सव नाही, जुन ठाउँमा हे राधा कृष्ण हजुरको महामहोत्सव हुँदैन, राधा अष्टमी मनाइँदैन, कृष्ण जन्माष्टमी मनाइँदैन, जहाँ हजुरका उत्सव पूजा अर्चना मनाइँदैन, त्यो स्थान इन्द्रलोक नै भए पनि म बस्ने छैन, म कदापि बस्ने छैन भनेर यस प्रकार जीवले रोई रोई प्रार्थना गर्दछ रे। भागवतमा पनि त्यही बताइयो, न यत्र वैकुण्ठ कथा सुदा पागा, न साधवो भागवतास्तदाश्रयः, न यत्र यज्ञ समथा महोत्सव, सुरेशो लोकोऽपि न वै स सेव्यताम्। त श्रीमद् भागवतको पंचम स्कन्द 19औं अध्यायको 24औं श्लोकमा भनिएको छ, जहाँ वैकुण्ठ भगवानको कथा सुधा सरिता बग्दैन, जहाँ राधा कृष्णको कथामृत आश्रित भक्त सुधाजन वास गर्नुहुन्न, जहाँ यज्ञेश्वर श्रीकृष्णको कीर्तन भजन नृत्य गीता आदि पूजा पाठ हुँदैन, त्यो स्थान ब्रह्म सत्यलोक नै भए पनि म बस्ने छैन, निवास गर्नको लागि योग्य हुँदैन भनेर भागवतमा बताइयो। अनि त्यसै गरी हे प्रभु हजुरको स्मृति निरन्तर बनिरहेको कारणले गर्दाखेरि यो गर्भवास बरु मलाई ठिकै लागेको छ, हजुरको स्मृति आइरहेको छ, मलाई हजुरलाई सम्झिरहेको छु, त्यसैले यो गर्भको पीडा पनि मलाई त्यति धेरै पीडा लागिरहेको छैन। अब हजुरको चरण कमलको स्मरण गरिरहनेछु, अब मलाई यस्तो दुःखमय स्थितिमा नफ्याँक्नुहोस् कृष्ण। हे प्रभु अनेकौँ जन्ममा करोडौँ करोड जन्ममा अनेकौँ दुःख कष्ट कर्मफलहरू भोगेर हे प्रभु म अनेकौँ विपत्तिहरूलाई बार बार सहेर यस गर्भवासमा आएको छु, तर पनि हजुरकै कृपाले मलाई हजुरको स्मरण भएको छ। हे कृष्ण अब त
मलाई दासी सोचेर आफ्नो चरण प्रदान गर्नुहोस् र पुत्र रूपमा मेरो पालन पोषण गर्नुहोस्। अब बार बार यो संसारमा मलाई नफ्याल्नुहोस्, म अब हजुरकै भजन गर्छु, अब हजुरको बाहेक म यो संसारमा कसैको नामै लिन्न भने रहेछ ल। हे कृष्ण, यो संसारमा हजुरको बाहेक म कसैको नामै लिन्न, कसैको भजनै गर्दिनँ म भनेर हामी सम्पूर्णले श्रीकृष्णसँग प्रार्थना गरेका रहेछौँ गर्भवासको अवस्थामा। तर पनि जन्मने बित्तिकै के भयो ल, हेर्नुहोस् है, यहाँ फेरि अब अगाडि आउँदछ। जन्मने बित्तिकै भगवान्ले त कृपा गर्नुभयो, उनलाई जन्म दिनुभयो, तर पनि माया जगत हो नि त। जन्मने बित्तिकै चारैतिरबाट खतरनाक भगवान्की बहिरङ्गा शक्ति मायाले उसलाई तुरुन्तै घेरिन् रे। घेर्ने बित्तिकै त्यसपछि उसले सबै कुरा भुल्यो, पोलेर खायो, भित्र के स्तुति प्रार्थना गरेको सयौँ जन्मसम्मको याद उसले भुल्यो र संसार सत्य, ओहो स्त्री सत्य, पुत्र सत्य, धन सत्य, जग्गा जमिन सत्य, देश सत्य, यो सबै आँखाले जे देख्यो यही सत्य हो, आँखाले नदेखेको कुरो सत्य होइन, राधाकृष्ण सत्य होइन, यो संसार सत्य हो भनेर यो झुठो संसारको भजन गर्न थाल्यो। यसैलाई भज्न थाल्यो अनि फेरि बार बार त्यही माताको गर्भ कुपमा गयो, फेरि त्यही दुःख भोग्यो र कति करोड जन्मसम्म त्यही दुःख भोगेर बार बार मानव जन्म पाएर पनि उसले कहिले चेतेन। त भनियो ब्रह्माण्ड भ्रमिते को न भाग्यवान जीव गुरु कृष्ण प्रसादे पाए भक्ति लता बीज। यो ब्रह्माण्डमा भ्रमण गर्ने कहिले कुन ब्रह्माण्ड, कहिले कुन ब्रह्माण्ड, कहिले कुन लोक, कहिले कुन योनि, कहिले कुन त्योनि, यस प्रकार भ्रमण गर्ने जति पनि जीवात्माहरू छ यी सम्पूर्ण मध्ये जो परम भाग्यशाली छ उसले मात्रै राधाकृष्णको भक्त गुरुदेवबाट कृपा प्राप्त गरेर राधाकृष्णको भक्ति गर्ने अवसर प्राप्त गर्दछ। अन्य त सबै यो खतरनाक कर्म चक्रमा घुमेर कहिले नरक, कहिले 84 को चक्र, कहिले माताको गर्भ, दुःखको अन्त नै छैन, शास्ति अन्त नै छैन। ल हेर्नुहोस् त, जन्मिसकेपछि संसारमा दुःख भोग्नु परिहाल्यो, जिउनको लागि सङ्घर्ष गर्नु परिहाल्यो, पेट पाल्नु परिहाल्यो, स्त्री पुत्र कुटुम्ब भन्नु परिहाल्यो, ऋण बोक्नु परिहाल्यो, भारी बोक्नु परिहाल्यो, संसारमा पठन पाठन गर्नु परिहाल्यो। सच्चिदानन्दमय जीव जसलाई कहिले पढ्नु पर्दैन, जसलाई कहिले दुःख भोग्नु पर्दैन, जसको कहिले जन्मै छैन, यो माया रूपी शरीर देहधारी भएर संसारमा घुम्नु पर्यो, कति दुःख भोग्नु पर्यो प्रिय भक्त भागवत। त्यसकारण चैतन्य महाप्रभुको शरणमा परिहालौँ। चैतन्य महाप्रभुको यो प्रेम धर्म अभियानमा आजै, अहिले, तुरुन्तै, भोलि पनि होइन। भोलि किन रोक्ने, भोलिसम्म किन प्रतीक्षा गर्ने, किन 5 मिनट पछि जोइन गर्ने चैतन्य महाप्रभुको यस महाप्रेम धर्मको अभियानमा। चैतन्य महाप्रभु यत्रो कृपा गरेर यो संसारमा राधा दास्य मञ्जरी भाव प्रदान गर्न आउनुभयो, जुन कुनै पनि युगमा प्रदान गरिएन। अनर्पित चरिम चिरा चरुणी करुणे अब तीर्ण कलो, कलियुगका यी पापी तापी पतित हामी जीवहरू बिष्टा खाएर हिँडिरहेका, कर्म भोगिरहेका यी जीवहरूलाई उद्धार गर्नको लागि भनेर चैतन्य महाप्रभु आउनुभयो। प्रेम नाम लिएर आउनुभयो, हरे कृष्ण महामन्त्र लिएर आउनुभयो, त्यसरी राधा दास्यम लिएर आउनुभयो। तर पनि हामीहरू त्यसमा मतलब गर्दैनौँ भने हामी जस्ता अभागी, हामी जस्ता पटमुर्ख स्वाठेहरू को हुन सक्छौँ। 5 मिनट किन 1 मिनट पछि पनि अब हामीहरूले प्रतीक्षा गर्नु न। अहिले तुरुन्तै यही सेकेन्डमा चैतन्य महाप्रभुको यस मार्गमा म लागे, अब म ढिला गर्नेवाला छैन। जसले जेसुकै भनुन्, जसले जतिसुकै जिस्काउन्, फेरि म गर्भवास गरौँ, फेरि म माताको गर्भकूपमा आउँ। चैतन्य महाप्रभु जगाई मदालाई तार्न भनेर आउनुभयो, उहाँले तार्नु पनि भयो। जसले प्रत्येक दिन करोड पाप कर्म गरेका थिए, यमराज चित्रगुप्तले जसको पाप कर्मको लेखाजोखा राखेर सक्नु भएको थिएन, त्यस्तालाई चैतन्य महाप्रभु नित्यानन्द प्रभुले चाहिँ प्रेम दान गर्नुभयो, उद्धार गर्नुभयो, सबै पाप नष्ट गर्नुभयो, आफ्नो धाम प्रदान गर्नुभयो, चरण प्रदान गर्नुभयो भने अरे म त जगाई मदाई जस्तो पापी नहोला नि, त मेरो अवश्य उद्धार हुन्छ। तर वैष्णव भक्तले सधैँभरि सोच्नुपर्छ, म त जगाई मदाई भन्दा पनि अझ पापी, अझ अधम हुँ। त्यस कारणले अझ बढी मलाई चैतन्य महाप्रभु नित्यानन्द प्रभुको कृपा चाहिन्छ भनेर सोच्नुपर्छ। तर मूर्ख स्वाठे व्यक्तिहरू यो सोच्न सक्दैनन्। उनीहरू भन्छन् मलाई किन चैतन्य महाप्रभु चाहियो, मलाई किन चैतन्य महाप्रभुको यस प्रेम धर्म चाहियो, मलाई किन हरे कृष्ण जप्नु पर्यो, म त यत्तिकै पवित्र छु, म त एकदम धर्मात्मा छु। अरे तिमी जस्तो पापी र तिमी जस्तो अधर्मी कोही पनि छैन जसले यो भन्छ। संसारमा जीवात्माको सबभन्दा ठुलो गल्ती के हो? पापले भरिएको संसार। माताको गर्भ त्यो भनेको पापीहरू बस्ने ठाउँ हो, करोड पाप गरेका अधमहरू बस्ने ठाउँ हो यो माताको गर्भ। यो कुनै राम्रो चिज होइन। अरे पापै नभएको, अपराधै नभएको हो भने त राधाकृष्णको धाममा भइन्थ्यो नि त, आनन्दको धाममा।
सच्चिदानन्द धाममा, किनकि त्यहाँ हामी छैनौँ, यहाँ छौँ, माताको गर्भमा छौँ। त्यही भएर हामी जस्ता महापापी महाअपराधी कोही पनि होइन। त संसारका मनुष्य के सोच्दछन्? होइन होइन, म त पापमुक्त हुँ, म त धर्मी हुँ, मैले के पाप गरेँ आएर? अरे के पाप होइन, तिमी जस्तो महापापी, तिमी जस्तो अधर्मी कोही पनि होइन, जसले यो भन्छ। बरु कमसेकम म पापी हुँ, म अपराधी हुँ भनेर स्वीकार गर, अनि त्यसपछि बल्ल भक्ति गर्ने बुद्धि आउँछ। नत्र कसरी बुद्धि आउँछ? म धर्मी हुँ भनेर सुरुमै भनिसकेपछि भक्ति गर्न रोकिहाल्यो नि। किनभने भक्ति गरेर राधाकृष्णको शरणमा परेर, चैतन्य महाप्रभुको शरणमा परेर मुक्त भइन्छ, पाप मुक्त भइन्छ, भगवत प्राप्ति गरिन्छ। त रोकिहाल्यौ तिमीले। म धर्मात्मी छु, मलाई किन चैतन्य महाप्रभु चाहियो, मलाई किन हरे कृष्ण जप्नु पर्यो भनिहाल्छौ। झन् झन् पापको खाडलमा डुब्छौ, कहिल्यै अन्त नहुने गरी। त चैतन्य महाप्रभुले यस प्रकार उपदेश दिनुभयो कि जीवात्मा माताको गर्भमा यसरी दुःख कष्ट भोगिरहन्छ, सयौँ जन्मको आफ्नो पाप कर्मलाई सम्झिन्छ। त प्रिय भक्त भागवत, यो जन्म बडा दुर्लभ जन्म हो। यो जन्मलाई त्यतिकै खेर फाल्नुहुन्न। अहिले तुरुन्तै 5 मिनटपछि पनि होइन, अहिले तुरुन्तै चैतन्य महाप्रभुको शरणमा परम प्रेम धर्ममा लागौँ, हरे कृष्ण जप्न थालिहालौँ। जय जय श्री राधे।